ठ्याक्कै भक्तपुर आएको छु है त भक्तपुरमा तपाईँको यो वान अफ द मोस्ट फेमस बोटिङ यो बोटिङ चाहिँ आज म गर्छु है अनि ठ्याक्कै यो चाहिँ नपु भन्दो रहेछ है नपु रहेछ अनि बोटहरू चाहिँ यस्तो छ हेरिहाल्नु अहिले चाहिँ गर्मी भएको कारणले मान्छे त्यति छैन अब यो चाहिँ ट्राई हाल्नु पर्ला है त जानु पर्यो यही गर्नलाई स्पेसली आएको म काठमाडौँ यहाँ चाहिँ बहिनी पनि छ मेरो बहिनी यहाँ सृजना अनि सृजना कस्तो तिमीलाई फिल हुँदैछ त अब के छ तिम्रो प्लान एक्साइटेड छ होइन ल हेरौँ त हामीहरू अब यहाँ आछौँ अब एउटा यस्तो बोट चाहिँ अझसम्म चढेको छैन इभन दुबईमा पनि मैले यो देखेको थिएन पुरा यहाँ के सरकारी कार्यालयहरू रहेछ है अनि यहाँ ठ्याक्कै खानेपानी बोर्ड के कार्यालय छ यो सब हामीलाई केही मतलब भएन मेन भनेको बोटिङ हो सेफ हुनु पऱ्यो अनि इजी हुनु पऱ्यो त्यही हो ल ठ्याक्कै यहाँबाट यसको इन्ट्रान्स है त यो इन्ट्रान्स हो हामी चाहिँ अब इन्ट्रान्समा जाँदैछौँ अलरेडी यहाँ सुरु भइसक्यो है हेर्दैछौँ ल गाइस वाटर बाइक नेपाल ओहो हेर्दाखेरि नै असम के दामी यार है आज चलाइन्छ जी होस् दामी रहेछ अन्त गाइस 15 मिनटको चाहिँ 200 रुपिस एकजना भयो त यहाँ डाइरेक्ट टिकट काटिरहनु भएको छ अन्त अब चाहिँ लाइफ ज्याकेट पनि लाइन्छ है त ल ल तिमी पनि ल एउटा त लगाऊ एटलिस्ट टाइट भयो अँ ल राइटले भन्छ घुमाउँदा हामी चाहिँ यो चलाउँदैछौँ है डर डर लागिरहेछ खोइ उता गयो त्यहाँ कता जान्छ हो ल ल है ल यो चाहिँ मजा चाहिँ मजा आउँदो रहेछ ल मिसन सक्सेसफुल हामीले चाहिँ जे होस् साइकल चलाइरहेछौँ है यताउति गरेर जसो भए पनि स्ट्रगलिङ गरी गरी साइकल चाहिँ चलाइरहेछौँ केही साउन्ड सेन्ड रहेछ एक्सर्साइज चाहिँ दामी हुँदैछ अनि सृजना यो के कस्तो लाग्यो त ल गाइस बोटिङ हुँदैछ है यहाँ यो चाहिँ काठमाडौँको भक्तपुरमा छ आएर यहाँ ट्राई गर्दा हुन्छ दामी छ है नट ब्याड यो चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स हो यो बोटिङ चाहिँ गर्मीमा चाहिँ नगर्नु लास्टै गरम हुँदो रहेछ है दिउँसो चाहिँ नगरौँ आफ्टर जोस 4 बजीतिर गर्दाखेरि ठिक होला यहाँ चाहिँ बास्केट पनि रहेछ है त सामानहरू मोबाइलहरू यहाँ राख्नु मिल्छ ए उभियो पनि नथाउ नि ल हावा चल्दाखेरि चाहिँ दामी हुँदो रहेछ है ल मजा आयो जियोस् यो चढेर रिफ्रेसिङ है यस्तो छ हेरिहालौँ सिजनल प्याडल हान्दैछ है मैले चाहिँ कन्ट्रोल गरेर छु ल हाम्रो यहाँ पछाडि बहिनी पनि हुनुहुन्छ है त ल आयो भनिदिनु है दुईजनाले ल के भन्न चाहनुहुन्छ दुईजना हजुर ल दाइलाई फलो गरिदिनु हेरिरहनु भयो हाले है सब्सक्राइब गरिदिनु दामी रहेछ मजा आयो ल ल है दाइ ल दामी हुँदैछ जो राइड चाहिँ रमाइलो भइरहेछ है ओहो दुईजना ठोकिन लाग्यो कि क्या यो दिदीको पो आएको अब चाहिँ म
No, cost of oil, and I don't have an accident. Oh, die, you don't have a good idea. I'm going to say, I'm going to say, I'm going to say, I'm going to हेलो गाइस अब चाहिँ बोटिङ भइसक्यो है ठ्याक्क हाम्रो बोट यहाँ छ अब चाहिँ हामी घर जान्छौ सबै जना खेल्न आउनु होला यहाँ चाहिँ नि एकदम रमाइलो छ क्यान्सर हस्पिटलको छेउमै छ हजुर पनि आउनु होला हेलो गाइस यहाँ हामीसँग दाइ हुनुहुन्छ नि यो बोटको चाहिँ यहाँ उहाँले चाहिँ यसको बारेमा केही हल्का जानकारी दिनुहुन्छ दाइ यसको बारेमा के भन्नु तपाईको नाम भन्नु न मेरो नाम सुदर्शन रूपानी हाम्रो कम्पनीको नाम किएन एडभेन्चर हजुर हामीले यो साइकल बोटिङ मात्र किन गरियो भने बोटिङ सबै किसिमको बोटिङ छ साइकलै गर्नुको अर्थ चाहिँ के भने हामी शारीरिक रूपमा चाहिँ हाम्रो एउटा भाग मात्र चल्छ र हामी एक्सर्साइज गर्न सक्दैनौ त्यसैले साइक्लिङ पनि गरौ र एक्सर्साइज पनि गरौ जस्तै क्यान्सर हस्पिटलको छेउमा हुनुको अर्थ के भने थेरापी पनि यही उसमै गर्न सकिन्छ यही पोखरीमै गर्न सकिन्छ त्यसकारणले यो भन्दा नजिक गर्नुको कारण चाहिँ त्यो हो अर्को चाहिँ के भने अहिलेको नयाँ पुस्ता र नयाँ जेनेरेसनले सबैले पौडी खेल्न जान्दैनन् अब पौडी खेल्न पनि के अरे जान्नको लागि चाहिँ हरेक युवाहरूले चाहिँ पौडी खेल्न पनि जान्नुपर्छ भन्ने यसको उदाहरण पनि ल ल ल ल धन्यवाद छ है यो यो ठाउँको ठाउँ कता हो त्यो चाहिँ नपुखु पोखरी भक्तपुरको नपुखु पोखरी यो यहाँको पातारे मन्दिर मन्दिर जानेको मुखमा छ ए हस् त हस् ल धन्यवाद थ्याङ्क यू है त ल फाइनली गाइस हाम्रो राइड चाहिँ कम्प्लिट भयो अब जाँदैछौँ यताबाट निस्किनुहुन्छ म त पानीबाटै चढेर जाउँ कि भनेर ल दामी भयो पानीबाट हिँड्यो भने हिँडौँ कि फरक पर्दैन ल ल धन्यवाद दाजु ल ल भाइ अलि शीतल भएको बेलामा यहाँ आउँदाखेरि ठिक हुने हो होइन सिजनमा पनि अब दिमागमा भयो एउटा